वास्तवमा भन्दाखेरि यसभन्दा पहिला म धेरै कुराहरू भनि नै दिए अनि मेरो साथीले पनि धेरै कुराहरू भने अनि वास्तवमा भन्दाखेरि यस प्रकारले कि हामीहरू कम्प्युटर सिकेर हाम्रो गाउँमा भएका जस्तै युवा युवतीहरू छन् तिनीहरूलाई धेरै राम्रो तरिकाले सम्झाए वास्तवमा सिकेर कुनै कुरालाई व्यवहारमा लागू गर्नुपर्दछ यसै प्रकारले हाम्रो समाजमा भएका केटाकेटीहरू बालबालिकाहरू र युवा युवतीहरूलाई कम्प्युटर के हो कसलाई भनिन्छ त्यो कुराहरूको बारेमा जे जति भए पनि जानकारी दिएर उनीहरूको इच्छा र चाहना वास्तवमा उनीहरूको इच्छा र चाहना देखेर धेरै खुसी लाग्यो कि धेरै उत्सुकता थियो कि म पनि कम्प्युटर सिकेर तपाईँहरू जस्तो बन्न सक्छु उनीहरूले यस्तो आश्चर्य रूपले हामीहरूसित सोधे अनि हामीहरूलाई धेरै राम्रो तरिकाले सबै साथीहरूले मिलेर सम्झाए कि हो तिमीहरू सिक्छौ भने धेरै राम्रो हुन्छ तिमीहरू तिनीहरू पनि 3 महिने कोर्स गर र धेरै फाइदाहरू हुन्छ र उनीहरूले पनि भने कि हामीहरू पनि गर्छौँ तपाईँहरू जस्तै र उनीहरू सबैजनाले ग्रुप बनाएर अनि सिक्नको लागि तयार भएर उत्सुकता भए यस्तो गर्दाखेरि हाम्रो समाजमा धेरै प्रगति पनि आयो र एक अर्काले वास्तवमा भन्छ कि फ्लो गर्नु पछि लागु के भन्छ कि अदि जुन कुरा राम्रो रहन्छ भन्ने त्यसको नक्कल गर्नु राम्रो नै रहन्छ अनि खराब कुरालाई ननक्कल गर्नुपर्छ त्यस्तै उनीहरू राम्रा कुराहरूलाई नक्कल गर्यो भने हामीहरूलाई खुसी लाग्यो कि सबै गाउँमा भएका केटाकेटीहरू युवा युवतीहरू देखेर हामीहरू जस्तै नक्कल गर्न थाल्यो कि हामीहरू पनि सिक्छौँ तपाईँहरू जस्तो बन्छु भन्ने त्यो देखेर खुसी लाग्यो र सबै उनीहरू उत्सुकताको साथ ग्रुप बनाएर उनीहरू पनि सिक्न गयो त्यो संस्थामा र हाम्रो नन्दकिशोर सरले पनि धेरै खुसी लाग्यो कि हाम्रो गाउँमा भएका बालबालिकाहरू केही न केही जानकारी लिन्छ अति हामीहरू धेरै पछाडि परेको थियो र यतिसम्म अगाडि बढेको छ भने यो आशाको साथ धेरै खुसी लाग्यो र दुई शब्द भन्दै के तपाईँलाई लाग्छ कि कम्प्युटर शिक्षाको विस्तार पुरै तराईमा हुनुपर्छ ग्रामीण स्तरमा हजुर वास्तवमा कम्प्युटर शिक्षाको विस्तार हरेक ठाउँमा हुन्छ हुनुपर्दछ हरेक ठाउँमा पुरै तराईमा हुनुपर्दछ किनभने सबै ठाउँमा अहिलेसम्म कम्प्युटरको बारेमा सबै व्यक्तिलाई जानकारी छैन र कम्प्युटर सबै व्यक्तिलाई चलाउन आउँदैन अहिलेको त महत्त्वपूर्ण शिक्षा नै कम्प्युटर हो कम्प्युटर बिना मानिसहरू अधुरो नै छ त्यसैले गर्दा हरेक ठाउँमा हरेक व्यक्तिलाई एक एक गरेर कम्प्युटर घरमा एउटा फ्यामिलीमा भएका सम्पूर्ण व्यक्तिलाई कम्प्युटर चलाउनु आउनुपर्दछ हरेक बालकलाई हरेक बालबालिका आमा बुबा केटाकेटी सम्पूर्णलाई हरेक घर घरमा गएर समाजमा गएर ठाउँमा गएर गाउँमा गएर गाउँ त्यो देशमा हरेक व्यक्तिलाई अहिलेको युगमा कम्प्युटर शिक्षा लागू गर्नुपर्दछ र सिक्नुपर्दछ कम्प्युटर अहिलेको युगमा धेरै महत्त्वपूर्ण छ म पटक पटक नै भन्नुपर्दछ कम्प्युटर अहिलेको युगमा सिक्नु चाहिन्छ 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 नै कम्प्युटर त्यसैले गर्दा अहिलेको युगमा कम्प्युटर अति महत्त्वपूर्ण नै छ अनि तपाईँलाई जस्तो कि थाहै छ कि हाम्रो तराईमा अहिले सब कम्प्युटर शिक्षाको पहुँच कम छ के सरकारले त्यसको लागि केही सोच्नु पर्दछ तपाईँलाई त्यस्तो लाग्छ हामी युवा वर्गहरूलाई ध्यानमा राखेर रा। हजुर वास्तवमा भन्दाखेरि सरकारले पनि ध्यान दिनुपर्दछ कि युवा युवतीहरू नै देशको जनशक्ति छ भने आज युवा युवती राम्रोसित पढ्छ लेख्छ अनि दक्ष हुन्छ भने अनि त्यसपछि देशको लागि भोलि गएर केही न केही गर्छ हामीहरू नै आज केटाकेटी छौ बालबालिका छौ अनि भोलिको दिनमा गएर केही न केही देशको लागि गर्छौ हामीहरूको इच्छा छ कि सोसल सर्भिस गरौँ समाज सेवा गरौँ समाजमा केही न केही गरौँ अनि हामीहरू अहिले दक्ष रहन्छौँ त अनि त्यसपछि अरूलाई सिकाउँछौँ वास्तवमा समाज सेवा गर्नको लागि वा केही गर्नको लागि पहिला आफू दक्ष हुनुपर्दछ अरूलाई के भन्छ कि समान अरूको समान अरूसित समान पाउनको लागि पहिला आफू समान गर्नुपर्दछ त्यस्तै अरूलाई केही न केही सिकाउनको लागि पहिला आफूमा दक्ष हुनुपर्दछ अनि त्यसपछि अरू केही गर्नुपर्दछ अनि हाम्रो सरकारले सोचिदिन्छ भने हामीहरूको लागि अनि धेरै राम्रो हुन्छ भोलिको दिनमा गएर हामीहरू दक्ष हुन्छौँ देशको लागि एउटा पर्फेक्ट म्यान बन्छौँ अनि देशको राम्रोसित सेवा गर्छौँ अनि के तपाईँलाई लाग्छ कम्प्युटर शिक्षाले तपाईँमा त्यो दक्षता विकास गर्छ हजुर वास्तवमा किन हुँदैन यस्तो धेरै राम्रो सहज र सरल तरिकाले हुन सक्छ हाम्रो त्यो हाम्रो अगाडिको जीवनमा धेरै प्रगति ल्याउँछ र केही न केही गर्छु त्यो आशा रहन्छ दक्ष बन्छु र केही न केही गर्छु त्यो आशा छ आफूमा विश्वास छ बबीजी धन्यवाद तपाईँको यो दुई मिठो एकदमै शब्दले र तपाईँले हाम्रो यो तराईतिर जुन कम्प्युटर शिक्षाको अभाव छ र त्यसमा तपाईँले शिक्षा लिनुभएको छ त्यसलाई चाहिँ जनमानसमा
फैलाउनलाई र जुन तपाईँले काम गर्नुभएको छ गाउँ गाउँमा गएर कम्प्युटर शिक्षाको जुन अभियान तपाईँले चलाइरहनु भएको छ आफै सिकेर अरूलाई प्रेरित गर्नलाई त्यसको लागि हामी धन्यवाद गर्छौँ र तपाईँको यो सामाजिक सेवालाई पनि हामी एकदमै सराहनीय मान्छौँ धन्यवाद।